ग्रामीण कर्णालीका बालबालिका गाजदाउरा कुटोकोदालोमा मात्र सीमित छैनन् भन्ने भनाई कालीकोटका बालबालिकाले देखाएका छन्। हो, बालबालिकामा लगानी, सुनौलो भविष्यको थालनी भन्ने नाराका साथ कालीकोट जिल्लामा जिल्ला स्तरीय बाल सम्मेलन भएको छ। बिना नि दियो बल छ भने बोल्दिन म, छोरी भने गर्भपतन गर्नेहरू जवाफ थियो, छोरी भने गर्भपतन गर्नेहरू जवाफ थियो, छोरी बिना नि यो सृष्टि चल्छ भने बोल्दिन म। त्यसैले के भन्न चाहन्छु भने हामी कालीकोट जिल्लाका 9 स्थानीय तहका बालबालिकाहरूसँग म प्रत्येक ओडामा गएर प्रत्येक व्यक्तिसँग भिड्न नसकुला, तर हामी यहाँ जतिजना छौँ उहाँहरूले मेरो नम्बर लिएर जानुहोला। हजुरहरूको पालिकामा हजुरहरूको ओडामा भएका जस्तासुकै नकारात्मक गतिविधिहरू भएमा मलाई खबर गर्नुहोला। म आफै पुग्न नसके पनि सरकारवाला निकायहरूसँग हजुरहरूसँग सरकारवाला निकायहरूसँग सम्बन्ध राखेर ती सवालहरू नियन्त्रण गर्ने हजुरहरू प्रतिबद्धता जानकारी गराउँदछु। जिल्लाका 9 स्थानीय तहका बाल क्लबका बालबालिका जिल्लामा भेला भएर जिल्ला बाल सञ्जालको गठन भएको हो। बाल अधिकार, बाल सहभागिता, बाल बालिकाको सवाल उठान र सरकारवालासँग माग गरेर सम्मेलन भएको छ। हामी बाल बालिकामाथि अवसर दिनुहोस्, हामी के भन्ने, हाम्रो भविष्य कसरी निर्धारण गर्ने भन्ने हजुरहरू सरकारको र सत्ताकर्मीको हातमा रहेको छ। हामी काँचो माटो हजुरहरूले कता लगाउनु छ त्यो हजुरहरूको हातमा छ, त्यसैले हामी काँचो माटोलाई चाहिँ बिग्रिन नदिनुहोस्। हामी काँचो माटोलाई चाहिँ सदुपयोग गरेर यो हाम्रो पालिका अथवा हाम्रो यो जिल्ला परिवर्तन गर्ने चाहिँ हजुरहरूले अवसर प्रदान गर्नुहोस्। हामी समाज परिवर्तनमा एकदम ठुलो भूमिका खेल्नेछौँ। हामी प्रदेश केन्द्रमा पनि हजुरका यी बालबालिकाका चम्किला मुहारलाई देखाउनेछौँ र हाम्रो त्यहाँ कर्तव्य र भूमिका निर्वाह गर्नेछौँ। 2 दिनसम्म सञ्चालित भेलामा पहिलो दिन बाल बालिकाले कालीकोटमा रहेका बालबालिकाका सवाल, बालबालिकासँग सम्बन्धित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नीति नियमबारे बृहत छलफल गरेका थिए। सो अवसरमा क्रियाक नेपालले सञ्चालन गरिरहेको जिएसएस परियोजनाले बालबालिकाको अधिकार, कालीकोटमा रहेका बालबालिकाको सवाल, पहिचान बारे सहजीकरण गरेको थियो। नागरिक समाज, नागरिक सञ्जालहरू, सरकारी तथा गैर सरकारी निकायहरूका कार्यक्रमहरू के कस्ता छन्, त्यसबाट बालबालिकालाई के कस्ता फाइदाहरू भएका छन् भनेर पहिचान पनि गर्छौँ। र अर्को, बाल अधिकार भनेको के हो, बालबालिकाका काम कर्तव्य र अधिकारहरू के हुन्, बालबालिकाले के गर्न सक्छ, बालबालिकाले भेलामा आफ्नो समस्याहरू कविता, गीत, लिखित, मौखिक र विभिन्न माध्यमबाट एक अर्का बीच साटासाट गरेका थिए। सम्मेलनमा प्रिय छलफल अन्तर्क्रिया पश्चात 9 घोषणापत्र जारी गरेका छन्। सो सम्मेलनमा सहभागी सरकारवालाले बाल सञ्जालको यस्तो बैठक कालीकोटमा करिब 6 वर्षपछि मात्र भएको स्मरण गरेका थिए। जसरी बाल बालिकाहरू यहाँ प्रतिनिधित्व गरिराख्नु भएको छ, यहाँहरू सबैको सुन्दर भविष्य छ, उज्जवल भविष्य छ, र यहाँहरू सबैले गर्ने क्रियाकलाप पनि सकारात्मक दिशातिर लाग्यो भने देश निर्माणमा यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। र अबको 8-10 वर्षभित्र यहाँहरू यो मञ्चमा भरिभरा हुनुहुनेछ। आजको यो सिनारीले के देखिन्छ भन्दाखेरि बालक भन्दा बालिकाहरूको उल्लेखनीय मात्रामा सहभागिता बनेको छ। यसले गर्दाखेरि जनचेतनाको हकमा पनि यहाँहरूको उल्लेखनीय मात्रामा सहभागिता जनाएको छ। र कालीकोटको नरजनाथ, सान्य त्रिवेणी, राजकोट, पलाता, पाचलझरना, खाँडाचक्र, महाबै, शुभकालिका, तिला गुफाबाट आएका 33 बालिका र 10 बालक गरी 43 बालबालिकाको सहभागिता रहेको सो सम्मेलनमा सरकारवाला समेतको सहभागिता रहेको थियो। हामी अहिले अचेत छौँ, हामी बालबालिका मात्रै हौँ र हामीलाई संविधान त जे लेखिएको छ त्यो कुरा कार्यान्वयन हुन सकेन भनेर मात्रै पुग्दैन, हामी केही गर्न सक्छौँ। अब हामीले नगरे कसले गर्छ, या यो उमेरमा हामीले सुरु नगरे कुन उमेरमा गर्ने हो भन्ने कुराको कमिटमेन्ट पहिला तपाईँले गर्नुपर्छ जस्तो लाग्छ। हामी यहाँ मञ्चमा बसिएका सबै मान्छेहरू 20-25 वर्ष अगाडि तपाईँहरू जस्तै पोजिसनमा, तपाईँहरू जस्तै झोला बोकेर, तपाईँहरू जस्तै आमा बुवासँग फिस मागेर कलेज या चाहिँ स्कुल पढ्ने उमेरको होइन त।
त्यसकारण हामीले त्यो एम चाहिँ हामीले त्यो असल सोच त्यो दृष्टिकोण त्यो खालको चाहिँ तपाईँको चाहिँ हामीले पर्सेप्सन चाहिँ तपाईँको चाहिँ डेभलप गऱ्यौँ भने पक्कै पनि हामी भोलि बन्न सक्छौँ। सहभागी बालबालिका तीन समूहमा विभाजित भएर बालबालिकाका सवाल पहिचान गरी प्राथमिकरण गरेर कालीकोट घोषणा पत्र तयार गरिएको थियो। नौ बुधे घोषणा पत्र वाचन गर्न गइरहेको छु। बालबालिका माथि लगानी सुनौलो भविष्यको थालनी भन्ने मूल नाराका साथ मिति 2081 साल जेठ 1 र 2 गते कालीकोट जिल्लाका 9 स्थानीय तहमा हामी बालबालिका सहभागी भई कालीकोटको सदरमुकाम मानमा आयोजित जिल्ला स्तरीय बाल सम्मेलन बालबालिकाको आवाज सुन्न जिल्ला तथा स्थानीय तहका सरकारवालाले ध्यान आकर्षण गराउँदै यो 9 बुधे घोषणा पत्र कार्यान्वयनका लागि जोरदार माग गर्दछौँ। सम्मेलनले मुख्यतया बाल विवाहको अन्त्य, बाल हिंसा न्यूनीकरण, निशुल्क र गुणस्तरीय शिक्षा, बिहाबारी 20 वर्ष पारी भन्ने नारालाई सार्थक बनाउन स्थानीय तहको विशेष ध्यान आकर्षण गरेको थियो। यो सँगै 9 स्थानीय तहमा अनिवार्य रूपमा बालबालिका सम्बन्धी नीति निर्माण र प्रभावकारी कार्यान्वयन सँगसँगै विद्यालय तहमा निर्माण हुने संरचना बाल मैत्री गर्न पर्ने कुरालाई समेटिएको थियो। सो अवसरमा अहिलेसम्म 9 स्थानीय तह र सामाजिक संस्थाले बाल अधिकार, बालबालिकाको क्षमता अभिवृद्धिका क्षेत्रमा गरेका कामबारे साटासाट समेत गरिएको थियो। जो बालबालिकाका क्षेत्रमा थुप्रै लगानी गर्नुपर्ने हुन्छ, किन त भन्दाखेरि बालबालिका भविष्यका कर्णधार हुन्, यो देशका राष्ट्र सेवक बन्न सक्ने युवाहरू हुन्। त्यसैले म भन्न चाहन्छु, यहाँहरूले जसरी घोषणा पत्रमा जारी गरेका थुप्रै विषयवस्तुहरू छन्, अझ धेरै कुराहरू छुटेका छन्। हामीले जसरी स्थानीय तहहरूमा अहिले पनि बालबालिकाका क्षेत्रमा काम गरेर जुन लगानी गर्ने हिसाबले हामीले बजेट विनियोजन गरेका छौँ, अघि पनि हामीले सरस्वती हेऱ्यौँ, जो हाम्रो महिला तथा बालबालिका शाखा प्रमुखहरूले यहाँहरूका बिचमा प्रस्तुत पनि गर्नुभयो प्रगति समीक्षा, तर भने जस्तो अझ हामीले प्रगति गर्न सकिरहेका छैनौँ। साँच्चिकै रूपमा अहिले पनि बालबालिकाहरू हिंसामा तड्पिरहेका छन्। अहिले पनि बालबालिकाहरू साँच्चिकै रूपमा बालविवाहका घटनाहरू घटिरहेका छन्, छुवाछुतदेखि लिएर थुप्रै घटनाहरू घटिरहेका छन्। सो सम्मेलन प्लान इन्टरनेसनल नेपाल, सेभ द चिल्ड्रेनको सहयोग र साझेदार संस्था किडाक नेपाल, सिसिआर कर्णाली, साधा नेपाल, हुरनडेक नेपाल, भिडिसिप नेपालको सहकार्य र सामाजिक विकास कार्यालय कालीकोटको सहजीकरण सँगै किडाक नेपाल सह आयोजक भएर कार्यक्रम सञ्चालन भएको थियो। महिनावारी विशेष गरी छाउपडी प्रथा छैन भने तापनि अहिले पनि छ भनेर बालबालिका बहिनीहरूले यहाँ सवालका रूपमा ल्याउनु भएको छ। त्यो भलै बाहिर लोकलाजले छैन भन्ने, गर्दैन भन्ने, तर गरिराख्ने। उहाँहरूले दही दुध खान दिँदैन, अहिले पनि बस्न दिँदैन। विद्यालयमा पनि महिनावारी हुँदाखेरि सुरक्षित रूपमा बस्ने किशोरी मैत्री कक्षको पनि व्यवस्था छैन भन्ने कुरा आएको छ। छात्र शौचालय, छुट्टा छुट्टै शौचालयको व्यवस्था हुनुपर्ने विद्यालयमा, त्यो पनि नभएको यो म्यापिङको क्रममा आएका छन्। यस्ता सवालहरू बालबालिकाको जो प्रत्यक्ष जीवनमा उहाँहरूले भोगिरहनु भएको छ, त्यसै गरी हिंसाहरू कुरा छन्। सम्मेलनमा जिल्ला समन्वय प्रमुख खाडाचक्र, राजकोट नगरपालिका र तिलागुफा नगरपालिका प्रमुख महाबुका अध्यक्ष, नरेन्द्रनाथका उपाध्यक्ष, तिलागुफाका उपाध्यक्ष लगायत जनप्रतिनिधिको उपस्थित रहेको थियो। बाल सञ्जालको यो समितिले आफूलाई दक्ष बनाउनेछ, अब्बल बनाउनेछ भन्ने कुराको मैले आशा एवं विश्वास लिएको छु। र आगामी दिनमा तपाईँहरूले 9 पालिकाहरूले तपाईँहरूको समग्र क्षेत्रको विकास र समृद्धि र के अरे समग्र क्षेत्रको तपाईँहरूको सहयोगका लागि, तपाईँहरूले पाउने सुविधाका लागि, सहयोगका लागि, तपाईँहरूको समग्र क्षेत्रको विकासका लागि स्थानीय तहको सरकार छ। तपाईँहरूले त्यहाँ आफ्नो अधिकारका सवालमा राख्न सक्नुहुन्छ, आवाजहरू बुलन्द गर्न सक्नुहुन्छ, प्रस्ताव गर्न सक्नुहुन्छ, बजेट निर्माणका लागि अनुरोध गर्न सक्नुहुन्छ, र उहाँहरूले पनि त्यो जवाबदेही जिम्मेवार भएर गर्नै पर्दछ। हिजो पहिला सङ्ग्रह प्रदेशबाट आउने नित्यता कार्यक्रममा बालबालिकाले यति पर्सेन्ट छुट्याउनु, उति पर्सेन्ट छुट्याउनु भनेर भनिएको हुन्थ्यो, तर आज त्यस्तो व्यवस्था छैन। आज स्वयं स्थानीय सरकार
सरकार भएको हुनाले सबै कुराको यसले बोध गर्छ र जवाबदेही हुन्छ भनेर आज त्यो नीति त्यहाँ लेखिएको हुँदैन. उहाँहरूले स्वयंले त्यहाँका तपाईँहरूको भावनाहरू, त्यहाँका आवश्यकताहरू, त्यहाँका वस्तुस्थितिको बारेमा राम्रोसँग ज्ञात हुने जानकारी लिने, त्यसपछि गएर त्यहाँ नीति निर्माण गर्ने, कुन कुरामा बढी प्राथमिकता दिनुपर्छ भन्ने कुराका सन्दर्भमा स्थानीय सरकार बढी जिम्मेवार जवाबदेही भएको हुनाले जिल्लाका 9 स्थानीय तहको प्रतिनिधित्व हुने गरेर निर्वाचित भएको जिल्ला बाल सञ्जालको पदाधिकारीमा सबै पालिका निर्वाचित भएका छन्. कालिकोट जिल्लाको अहिलेसम्मको इतिहासमा सबै अध्यक्षदेखि सहसचिवसम्म सबै पालिकाहरूले निर्गरेको समावेशी बाल सञ्जाल, जिल्ला बाल सञ्जाल गठन भएको छ. हामीले सदुपयोग गर्न जान्नुपर्छ. सामाजिक सञ्जाललाई पनि हामीले सदुपयोग गर्यौँ भने हामी सामाजिक सञ्जालदेखि नै, हामी मोबाइलदेखि नै आफ्नो भविष्य निर्धारण गर्न सक्छौँ. तर धनी मान्छेले थप घन्टा समय किन्न सक्दैन. समयलाई सदुपयोग गर्न जानुपर्छ. नवनिर्मित जिल्ला स्तरीय बाल सञ्जालले कालीकोटको बालबालिकाका सवाल न्यूनीकरणका लागि पहल गरेर बालबालिका प्रति अन्य व्यक्तिको हेर्ने दृष्टिकोण सकारात्मक बनाउन सक्रिय भूमिका खेल्ने बताइएको छ. यो सञ्जालले कर्णालीकै नमुना काम गर्ने र जसका लागि सरकारवालाले सघाउने समेत प्रतिबद्धता जनाएका छन्. दुई दिनको सघन छलफलपछि जुन एउटा चाहिँ जिल्ला बाल क्लब सञ्जाल गठन भएको छ, 13 सम्पूर्ण पदाधिकारी मित्र भाइ बहिनीहरूलाई चाहिँ प्लान इन्टरनेसनल नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई भन्न चाहन्छु र यहाँहरूका आगामी कार्यकाल शुभ होस्, सफल होस् भन्न चाहन्छु. सफल होस् मात्र होइन, यहाँहरूको आगामी कार्यकाल सफल बनाउनको निम्ति हामी जहाँ काम गरिरहेका छौँ त्यो ठाउँमा चाहिँ हामी पनि लाग्नेछौँ. हामी पनि तपाईँहरूको सहयोगको निम्ति हामीसँग भएको सिप, हामीसँग भएको क्षमता हामी पनि प्रयोग गर्नेछौँ भन्ने प्रतिबद्धता पनि यहाँहरूसँग व्यक्त गर्न चाहन्छु. बालबालिकाले बाल्य अवस्थामा उचित वातावरण, स्याहार, सम्मान, अर्थपूर्ण सहभागिता पाएमा भविष्यमा क्षमतावान नेपालको जनशक्ति बन्ने हुँदा सम्बन्धित सरकारवाला, सरकार र सबैको चासो बालबालिकामा जानुपर्ने देखिन्छ.